पोलिनेसन. व्हाट इज पोलिनेसन? द ट्रान्सफर अफ पोलिन ग्रेन्स. के हो? ट्रान्सफर अफ पोलिन ग्रेन्स हो फ्रम एन्थर टु स्टिग्मा. एन्थर के हो? एन्ड्रोसियमको पार्ट हो र स्टिग्मा के हो? गाइनोसियमको पार्ट हो. र एन्ड्रोसियममा भएको पोलिन ग्रेन कहाँ ट्रान्सफर हुन्छ? स्टिग्मामा हुन्छ, गाइनोसियममा हुन्छ. त्यो भनेको प्रोसेस भनेको के हो? पोलिनेसन हो. इट इज द प्रोसेस अफ द ट्रान्सफर अफ पोलिन ग्रेन्स फ्रम एन्थर टु स्टिग्मा. र यो प्रोसेसलाई के भन्छ? पोलिनेसन भन्छ. र पोलिनेसन के हुन्छ? अकर्स इन 2 डिफ्रेन्ट वेज. यो 2 तरिकाबाट हुन्छ. पहिलो भनेको सेल्फ पोलिनेसन. यसमा के भयो? एउटै फ्लावरमा यहाँ के भयो? एउटै फ्लावरमा यो एन्थर के को? एन्ड्रोसियम. यो एन्थरबाट के भयो? स्टिग्मामा गयो पोलिन ग्रेन्स. यो प्रोसेस भनेको एउटै फ्लावरमा भनेको सेल्फ पोलिनेसन भयो. र अर्को भनेको क्रस पोलिनेसन भयो. यो चाहिँ दुईटा फ्लावर भयो. यो दुईटा फ्लावरमा के भयो? एउटा प्लान्ट्सको चाहिँ एउटा फ्लावरको पोलिन ग्रेन्स अर्को फ्लावरमा गयो र यो प्लान्ट्सको पोलिन ग्रेन के भयो? यो प्लान्ट्सको पोलिन ग्रेन यो अर्को फ्लावरमा आयो र यो फ्लावरको पोलिन ग्रेन्स के भयो? अर्को फ्लावरमा गयो. यो प्रोसेसलाई के भन्छ त? क्रस पोलिनेसन भन्छ. अब हामी सेल्फ पोलिनेसन हेर्छौँ. सेल्फ पोलिनेसन कुन प्लान्टमा हुन्छ त? बाइसेक्सुअल प्लान्टमा हुन्छ, जसमा चाहिँ मेल एन्ड्रोसियम र गाइनोसियम के हुन्छ? एउटै फ्लावरमा हुन्छ. त्यो भनेको के भयो? बाइसेक्सुअल प्लान्ट्स भयो. र इक्जाम्पल भनेको वीट, पी, कटन एक्सेट्राहरूमा सेल्फ पोलिनेसन हुन्छ. अब डिफिनिसन हेरौँ. सेल्फ पोलिनेसन भनेको इट इज द ट्रान्सफर अफ पोलिन ग्रेन फ्रम एन्थर टु स्टिग्मा अफ द सेम फ्लावर अर फ्रम वन फ्लावर टु एनदर फ्लावर अफ सेम प्लान्ट. एउटै प्लान्टको फ्लावर बिचमा पोलिनेसन भयो, ट्रान्सफर अफ पोलिन ग्रेन्स भयो भने त्यस्तो प्रोसेसलाई के भन्छ? सेल्फ पोलिनेसन भनिन्छ. पोलिन ग्रेन फ्रम एन्थर टु स्टिग्मा अफ सेम फ्लावर or from one flower to the another flower. एउटै प्लान्टको दुईटा फ्लावर छ भनेपछि र दुईटै फ्लावरको बिचमा के भयो? ट्रान्सफर अफ पोलिन ग्रेन्स भयो भने त्यसलाई पनि के भन्छ? सेल्फ पोलिनेसन भनिन्छ. यदि सपोज एउटै फ्लावरमा के भयो? यसको पोलिन ग्रेन यसकोमा के भयो? गाइनोसियममा गयो, स्टिग्मामा गयो. त्यो पनि सेल्फ पोलिनेसन हो. अर्को एउटै प्लान्ट्सको दुईटा फ्लावर, सपोज यो एउटा प्लान्ट्स भयो, यो एउटै प्लान्ट्स भयो र अर्को हामीसँग यो अर्को फ्लावर भयो. यसरी चाहिँ अर्को फ्लावर भयो है. र अर्को फ्लावर भयो र यसको एउटा फिमेल पार्ट र अर्को भनेको एन्ड्रोसियम भयो. र यसरी चाहिँ ट्रान्सफर भइरहेछ. यसको पोलिन ग्रेन एन्ड्रोसियमबाट पोलिन ग्रेन कहाँ जान्छ? यो स्टिग्मामा जान्छ. र यसको चाहिँ कहाँ गयो त? यसको गाइनोसियममा गयो. एउटै प्लान्ट्सको दुईटा फ्लावर छ भनेपछि यो भनेको पनि सेल्फ पोलिनेसन हो. र यही लेखिएको छ. ट्रान्सफर पोलिन ग्रेन फ्रम एन्थर टु स्टिग्मा अफ सेम फ्लावर. एउटै सेम फ्लावरमा वा दुईटा फ्लावरको बिच, तर चाहिँ के हुनुपर्छ? सेम प्लान्ट नै हुनुपर्छ. त्यस्तो भनेको के हो? सेल्फ पोलिनेसन भयो. इन द बाइसेक्सुअल प्लान्ट एन्थर एन्ड स्टिग्मा म्याच्योर सिमुल्टेनियसली. यदि सपोज के हुन्छ? एन्थर पनि म्याच्योर एट द सेम टाइम हुनु पर्यो र अर्को स्टिग्मा पनि म्याच्योर सेम टाइम हुनु पर्यो. त्यसको लागि चाहिँ यदि सपोज यो चाहिँ म्याच्योर भएन भने के हुन्छ त? सेल्फ पोलिनेसन हुँदैन. त्यही भएर चाहिँ स्टिग्मा र एन्थर के हुनुपर्छ? यो एट द सेम टाइममा के हुन्छ? म्याच्योर हुनुपर्छ. र यो हुन्छ पनि. इन द बाइसेक्सुअल प्लान्ट एन्थर एन्ड स्टिग्मा म्याच्योर सिमुल्टेनियसली. र अब हामी हेर्छौँ क्रस पोलिनेसन. यो कुनमा हुन्छ त? मेजमा हुन्छ, कोकोनटमा हुन्छ, ओएफमा हुन्छ. हामीले नाम याद राख्नुपर्छ. अकर्स के हुन्छ त? यसमा हुन्छ क्रस पोलिनेसन टेक्स प्लेस. इट अकर्स बोथ इन बाइसेक्सुअल और युनिसेक्सुअल फ्लावर. यो के हुन्छ? बाइसेक्सुअलमा पनि हुन्छ र अर्को युनिसेक्सुअल फ्लावरमा पनि हुन्छ. तर यो मेन के हो त? एउटा प्लान्ट्सको फ्लावरबाट एउटा प्लान्ट्सको फ्लावर र अर्को प्लान्ट्सको फ्लावर. यो सपोज यो एउटा प्लान्ट्सको भयो र अर्को भनेको यो एउटा अर्को प्लान्ट्सको भयो. यसरी बिचमा एक र अर्को प्लान्टमा पोलिनेसन हुने प्रोसेसलाई के भन्छ? क्रस पोलिनेसन भनिन्छ. इट इज द ट्रान्सफर अफ पोलिन ग्रेन फ्रम एन्थर अफ अ फ्लावर अफ वन प्लान्ट टु द स्टिग्मा फ्लावर अफ एनदर प्लान्ट. यसमा के हुन्छ? प्लान्टको डिफ्रेन्स हुनुपर्छ. क्रस पोलिनेसनमा प्लान्ट्सको चाहिँ डिफ्रेन्स हुनुपर्छ. अनि के हुन्छ? सेल्फ पोलिनेसनमा चाहिँ के हुन्छ? एउटै प्लान्ट्स हुनुपर्छ. एउटै प्लान्ट्सको बिचमा भयो भने के हुन्छ? त्यो सेल्फ पोलिनेसन हुन्छ. तर दुईटा प्लान्ट्सको बिचमा भयो भने त के हुन्छ? क्रस पोलिनेसन हुन्छ. हामी यहाँबाट क्लियर हुन्छौँ. र के हुन्छ?
फ्रम वान प्लान्ट टु स्टिग्मा फ्लावर अफ एनदर प्लान्ट बट अफ द सेम स्पेसिस विथ द हेल्प अफ द एजेन्ट्स लाइक यस के चाहिन्छ केही त एजेन्ट चाहियो नि यहाँबाट यो एउटा प्लान्ट्सबाट अर्को प्लान्ट्समा टाढा प्लान्ट्स छ कि यसमा त एजेन्ट्स हुनुपर्छ के हुन्छ कि त विन्डबाट आउन सक्छ कि वाटरबाट आउन सक्छ वाटरमा भए पनि के एउटा पोलन ग्रेनको ट्रान्सफर हुन सक्छ कि एनिमल छ भने सपोज पोलन ग्रेन के हुन्छ त भुइँमा खसेको छ त्यो चाहिँ पोलन ग्रेन एनिमलबाट कसरी हुन्छ भन्दाखेरि नि पोलन ग्रेन चाहिँ तल झरेको छ र त्यसरी चाहिँ खुट्टाबाट त्यो कहाँ गयो त खुट्टाबाट चाहिँ छोएर चाहिँ अर्को फ्लावरमा चाहिँ त्यो टाँसिन सक्छ यसरी यो पनि के हुन्छ त पोलन ग्रेन्सको ट्रान्सफर यसरी पनि एनिमलबाट पनि हुन्छ र अर्को वाटर पनि हुन्छ र अर्को वाइनबाट पनि हुन्छ। अब हामी हेर्छौँ फर्टिलाइजेसनको बारेमा। वाट इज फर्टिलाइजेसन? द फ्युजन अफ मेल ग्यामेट एन्ड द फिमेल ग्यामेट टु फर्म जाइगोट। यो भनेको जाइगोट बन्ने प्रक्रिया हो फर्टिलाइजेसन भनेको। यसमा के हुन्छ त मेल ग्यामेट र फिमेल ग्यामेटको फ्युजन हुन्छ। इन प्लान्ट्स फर्टिलाइजन टेक प्लेस आफ्टर पोलिनेसन। यस, फर्टिलाइजेसन के हुन्छ त पोलिनेसन पछाडि हुन्छ। पहिला ट्रान्सफर अफ पोलन ग्रेन्स हुनु पर्यो नि, मेल ग्यामेट आउनु पर्यो नि फिमेलमा, अनि मात्र फ्युजन हुन्छ नि त। त्यही भएर चाहिँ इन प्लान्ट्स फर्टिलाइजेसन टेक्स प्लेस आफ्टर पोलिनेसन। वेन द मेल ग्यामेटोफाइट्स भनेको के हुन्छ त पोलन ग्रेन्स रिच टु स्टिग्मा। जब स्टिग्मामा पुग्छ, स्टिग्मा भनेको के को पार्ट छ? गाइनोसियमको पार्ट हो। अप्पर मोस्ट पार्ट भनेको स्टिग्मा हुन्छ। द पोलन ग्रेन, अब त्यसपछि के हुन्छ त पोलन ग्रेन जर्मिनेट इन्टु लङ ट्युब लाइक स्ट्रक्चर कल्ड पोलन ट्युब्स। हामीले यहाँ हेर्न सक्छौँ यो के भयो त यो स्टिग्मा भयो र यो स्टिग्मा भयो, यो स्टिग्मा भयो। यसरी के भयो त पोलन ग्रेन्स आयो। अब यहाँबाट हामी हेर्न सक्छौँ पोलन ग्रेन्स यहाँ हेर्न सक्छौँ हामीले यो पोलन ग्रेनको त एउटा ट्युब निस्किरहेको छ। यहाँ यो ट्युब निस्किरहेको छ। के हो त यो भनेको पोलन ट्युब हो। यो भनेको पोलन ट्युब हो। यो भनेको पोलन ट्युब हो। पोलन ट्युब हो। के हुन्छ त जब पोलन ग्रेन्स स्टिग्मामा आउँछ अनि के हुन्छ त पोलन ग्रेन्स के हुन्छ त जर्मिनेट हुन्छ इन्टु लङ ट्युब लाइक स्ट्रक्चर कल्ड पोलन ट्युब्स। र नेक्स्ट भनेको अब पोलन ट्युब ग्रोज टुवार्ड्स ओभिल। के हुन्छ यो पोलन ट्युब जुन निस्किरहेछ त्यो चाहिँ के हुन्छ त ओभिलतिर डाइरेक्टेड हुन्छ, ओभिलतिर गइरहेको हुन्छ। यसरी हामी हेर्न सक्छौँ यो चाहिँ के भयो त यहाँसम्म यतिसम्म थियो पोलन ट्युब। अब कहाँसम्म पुगिसकेको छ त यहाँसम्म पुगिसकेको छ। यसको मेन कहाँ चाहिँ छ मोटिभ जानेको लागि कहाँ छ त ओभिलभित्र जानुको प्रोसेस। किनभने एक सेल कहाँ छ त यो हामीभित्र छ, ओभिलको भित्र छ। अब हामी हेर्छौँ टु मेल ग्यामेट्स फर्मिङ पोलन ग्रेन पास थ्रु द पोलन। के हुन्छ त एउटा पोलन ग्रेनमा यसमा के एउटा पोलन ग्रेनमा के छ यहाँ हेर्न सक्छौँ हामीले टु मेल ग्यामेट हुन्छ। टु मेल ग्यामेट हुन्छ र त्यो टु मेल ग्यामेट के भयो पास थ्रु द यो टु मेल ग्यामेट कहाँबाट पास हुन्छ त पोलन ट्युबबाट पास हुन्छ। यहाँ हेर्न सकिन्छ यो पोलन ग्रेन भयो, यो पोलन ट्युब भयो र अर्को भनेको एउटा यो दुईटा के भयो त मेल ग्यामेट्स भयो, दुईटा मेल ग्यामेट्स भयो। यहाँ हामीले हेर्न सक्छौँ यो क्लियरमा। यसरी के भयो एउटा पोलन ग्रेन आयो र पोलन ग्रेन के भयो त ट्युब बनायो, पोलन ट्युब बनायो। त्यो के भयो त इलोङ्गेट भयो। यहाँ इलोङ्गेट भएर कहाँतिर डाइरेक्टेड छ त यो ग्रोथ यो बढिरहेको छ कहाँतिर ओभिलतिर पोलन ट्युब। र यसरी के भयो टु मेल ग्यामेट्स फर्म इन ए पोलन ग्रेन पास थ्रु द पोलन ग्रेन्समा फर्म भएको के भन्छ मेल ग्यामेट्स कहाँतिर छ त पास थ्रु द पोलन ट्युब्स। अब हामी हेर्छौँ यहाँ द पोलन ट्युब्स इन्टर्स इन्टु ओभ्युल थ्रु माइक्रोपाइल। यहाँ हेर्न सक्छौँ हामीले ओभ्युलको यो भनेको ओभ्युल भयो, यो भनेको यति भनेको ओभरी, यति भनेको ओभरी, यो भनेको ओभ्युल, यो भनेको भित्रको स्ट्रक्चर ओभ्युल हो। र ओभ्युलमा के हुन्छ पोलन ट्युब्स इन्टर्स थ्रु माइक्रोपाइल। यहाँ हेर्न सक्छौँ हामीले यो भनेको के हो माइक्रोपाइल हो। यो भनेको माइक्रोपाइल हो। यो तलको स्ट्रक्चर यो जसरी यो यसरी भएको छ र यो यसरी छ अनि यो पनि यसरी छ। यहाँ हामीले जान्छ यो स्ट्रक्चर भनेको के भन्छ त माइक्रोपाइल हुन्छ। र पोलन ट्युब कसरी आयो यो पोलन ट्युब आएर यसरी यहाँ छिटिरहेछ। यो पोलन ट्युब यसरी सिधा भएर अनि हामीले डायग्राममा हेर्न सक्छौँ यो सिधा छ पोलन ट्युब। यहाँ हामीले बाँगियो यो पेनले गर्दा। र अर्को हामीले हेर्न सक्छौँ र यहाँबाट के हो आफ्टर इन्ट्रिङ टु द ओभ्युल द पोलन ट्युब्स इन्टर इन्टु द इम्ब्रोसाइक। इम्ब्रोसाइक भनेको कुन हो यो भनेको इम्ब्रोसाइक हो। यो ओभ्युलको भित्र के हो त इम्ब्रोसाइक हो। यो भनेको के हो इम्ब्रोसाइक। के भयो त आफ्टर इन्ट्रिङ इन्टु द ओभ्युल द पोलन ट्युब्स इन्टर इन्टु द यो पोलन ट्युब कहाँ इन्ट्री गर्यो त इम्ब्रोसाइकमा। इम्ब्रोसाइक भनेको किन यो भित्र हो इम्ब्रोसाइक। इन द इम्ब्रोसाइक देयर आर फाउन्ड 3 एन्टिपोडल सेल्स। हामी हेर्न सक्छौँ यो भनेको यसरी चाहिँ यसलाई म्याग्निफाइड गरेर यो स्ट्रक्चर बनाइएको छ। यसमा चाहिँ हेर्न सक्छौँ हामीले यहाँ लेखिएको छ देयर आर फाउन्ड 3 एन्टिपोडल सेल्स। के हुन्छ 3 एन्टिपोडल सेल्स हुन्छ। र यो पोर्सनमा सबभन्दा माथि पोर्सनमा हामी हेर्न सक्छौँ यसमा चाहिँ केवटा 3वटा सेल छ फर्स्ट सेकेन्ड थर्ड यही कुरा लेखेको छ 3 एन्टिपोडल सेल्स। र अर्को हामीलेसँग छ 3
एन्टिपोडल सेल्स टु सिनर्जिड, यो हेर्न सक्छौ यो र यो भनेको कुन हो सिनर्जिड हो, यसलाई के भन्छ सिनर्जिड भन्छ। र अर्को यो माथि भनेको के हुन्छ यो एक सेल हुन्छ र अर्को यो दुईटा भनेको के हुन्छ त सेकेन्डरी न्युक्लियस, यो के हुन्छ सेकेन्डरी न्युक्लियस। अब यहाँ हाम्रो छ सेकेन्डरी न्युक्लियस इज फर्म बाइ द फ्युजन अफ टु ह्याप्लोइड न्युक्लियस। सेकेन्डरी न्युक्लियस कसरी बनाउँछ दुईटा ह्याप्लोइड न्युक्लियस फर्मेसन गरेर के हुन्छ त यो चाहिँ पोलर न्युक्लियाई सेकेन्डरी न्युक्लियस बनेको हुन्छ। ल हामीले के हेर्यो त यो पोलेन ट्युब भयो, पोलेन ट्युब टुवर्ड्स ओभिल आयो, ओभिल कहाँबाट यो पोलेन ट्युब कहाँबाट इन्ट्री गर्यो त इम्ब्रोस्याकमा माइक्रोपाइल एरियाबाट गऱ्यो, माइक्रोपाइल यो यसलाई के भन्छ माइक्रोपाइल भन्छ, यो माइक्रोपाइल भयो, यो एरियालाई माइक्रोपाइल भन्छ अनि माइक्रोपाइलबाट यो पोलेन ट्युब कहाँ छिर्यो त इम्ब्रोस्याकमा र इम्ब्रोस्याकमा हामीले हेर्न सक्छौँ कतिवटा सेल छ 1 2 3, यो भनेको एन्टिपोडल 3 एन्टिपोडल र यो तलको दुईटा भनेको सिनर्जिड हुन्छ, यो भनेको दुईटा सिनर्जिड भयो, यो र यो दुईटा सिनर्जिड र अर्को इम्ब्रोसेल भयो र अर्को भनेको सेकेन्डरी न्युक्लियस जुन दुईटा ह्याप्लोइड न्युक्लियबाट बनेको हुन्छ। आफ्टर द पोलेन ट्युब इन्टर इन्टु द एम्ब्रोस्याक द एपेक्स अफ द ट्युब डिजल्भ्स एन्ड मेल ग्यामेट्स आर रिलिज्ड। कसरी हुन्छ त यो चाहिँ जब पोलेन ट्युब्स इन्टर इम्ब्रोस्याकमा हुन्छ, यसरी इम्ब्रोस्याकमा यो पोलेन टाइप जान्छ अनि एपेक्स अफ ट्युब डिजल्भ के हुन्छ त एपेक्स ट्युबको के हुन्छ त एपेक्स डिजल्भ हुन्छ र के हुन्छ मेल ग्यामेट्स आर रिलिज। यसरी के हुन्छ त मेल ग्यामेट्स इम्ब्रोस्याकमा दुईटा मेल ग्यामेट आइरहेको छ, हामीले अघि पनि डायग्राममा हेऱ्यौँ मेल ग्यामेट्स दुईटा आइरहेको छ, तिनीहरू के हुन्छ त इम्ब्रोस्याकभित्र जान्छ र अर्को भनेको पोलेन ट्युब डिजल्भ हुन्छ। यहाँ हेर्न सक्छ हामीले यो भित्र छिर्यो यो दुईटा र एउटा यहाँ छ र एउटा अर्को यहाँ छ। अब हेर्न सक्छौ अर्को डायग्राममा वान अफ द मेल ग्यामेट फ्युजेड विथ एक्सेल के हुन्छ दुईटा मेल ग्यामेट जुन आएको छ त्यो एउटा चाहिँ केबाट फ्युज गर्छ त अर्को फ्युज एउटाले के भन्छ एक्सेलसँग फ्युज गर्छ और फिमेल ग्यामेट र यसले चाहिँ के भन्छ एउटा मेल ग्यामेट र अर्को एक्सेलले के भन्छ ज्याकेट बनाउँछ। यहाँ हामीले हेर्न सक्छौँ एउटाले के गर्छ त यो दुईटा सिनर्जिड हो, यो हामीले अघि पनि डायग्राम हेर्यो यो दुईटा सिनर्जिड हो, यो के भयो दुईटा सिनर्जिड र यो के हो एक सेल थियो र यसमा के भयो त एउटा मेल ग्यामेट्स गयो र यो मेल ग्यामेट्स र फिमेल ग्यामेट्स मिलेर के भयो एउटा जाइगेट बनायो, अघि जाइगेट बनायो र अर्को हामीले हेर्न सक्छौँ द सेकेन्ड मेल ग्यामेट र अर्को जुन दुईटा आएर त एउटाले त एक सेलसँग बनाएर के भयो जाइगेट बनायो र अर्को जुन एउटा आएको थियो त्यो चाहिँ के भयो त सेकेन्डरी न्युक्लियस, यो सेकेन्डरी न्युक्लियस र एउटा यो फ्युजन गरेर के बनायो त इन्डोस्पर्म बनायो, के बनायो इन्डोस्पर्म न्युक्लियस। यो चाहिँ के हो त पहिला 2n थियो अहिले कतिवटा छ 3n भयो, यो ट्रिप्लोइड हुन्छ 3n। पहिला दुईटा न्युक्लियस डिप्लोइड थियो, सेकेन्डरी न्युक्लियस हामीले हेरेको थियो कहाँबाट दुईटा ह्याप्लोइड न्युक्लियले बनाएको थियो र अर्को मेल ग्यामेट्स आयो कतिवटा बन्यो त तीनटा भन्यो 3n भयो, 3n नम्बर अफ यसमा क्रोमोजोम हुन्छ ट्रिप्लोइड हुन्छ यो 3n भयो र अर्को भनेको यो भनेको इन्डोस्पर्म न्युक्लियस भयो, यो एउटा जाइगोट बनायो र अर्को इन्डोस्पर्म न्युक्लियस बनायो। यही कुरा लेखेको त सेकेन्ड मेल ग्यामेट्स फ्युजेड विथ द सेकेन्डरी न्युक्लियस टु फर्म इन्डोस्पर्म। This fusion of haploid male gametes N and diploid secondary structure is called triple fusion। यो भनेको के हुन्छ त ट्रिपल फ्युजन हुन्छ। किन ट्रिपल फ्युजन भयो त यसमा चाहिँ के भयो 3n स्ट्रक्चर के भन्यो त इन्डोस्पर्म भन्यो, त्यही भएर चाहिँ के हो यो ट्रिपल फ्युजन हो। इट इज द मोस्ट इम्पोर्टेन्ट क्वेशन। यहाँ चाहिँ हामी हेर्न सक्छौँ जाइगोट र अर्को इन्डोस्पर्म। अब हेर्न सक्छौँ लेटर अन जाइगोट डेभलप। अब के हुन्छ त जाइगोट के हुन्छ डेभलप हुन्छ, जाइगोट डेभलप भएर के भन्छ इम्ब्रो बनाउँछ र इम्ब्रो पछि के हुन्छ त नयाँ प्लान्ट्स आउँछ र इन्डोस्पर्म डेभलप इन्टु इन्डोस्पर्मिक टिस्यु। इन्डोस्पर्म जुन एउटा त ट्रिप्लोइड बनाएको छ हामीसँग यहाँ इन्डोस्पर्म न्युक्लियस छ, यसले चाहिँ के बनायो त यसले चाहिँ के बनायो इन्डोस्पर्मिक टिस्यु बनायो र यसले चाहिँ इम्ब्रो जुन इम्ब्रो नयाँ प्लान्ट्स बनिरहेको छ त्यसलाई चाहिँ के भन्छ न्युट्रियन्टको भनेको न्युट्रियन्ट सप्लाई गर्यो, यसलाई चाहिँ चाहिने खानेकुराहरू केले सप्लाई गर्यो त इन्डोस्पर्मले बनायो, त्यो न्युट्रिसियस मिडियम भयो यसको लागि, यो के भयो त न्युट्रिसियस मिडियम भयो। यो लेटर अन जाइगोट डेभलप्स इन्टु इम्ब्रो एन्ड इन्डोस्पर्म डेभलप इन्डोस्पर्मिक टिस्यु विच सप्लाई न्युट्रियन्ट्स टु द ग्रोइङ इम्ब्रो। हेन्स डबल फर्टिलाइजेसन टेक्स प्लेस। डबल फर्टिलाइजेसन कसरी भयो एउटा मेल ग्यामेटले जाइगोटलाई फ्युज गर्यो र अर्कोले के कोसँग फ्युज गर्यो त सेकेन्डरी न्युक्लियससँग फ्युज गर्यो, त्यो के बनायो इन्डोस्पर्म बनायो र जाइगोट पनि बन्यो र इन्डोस्पर्म पनि बन्यो। यसरी हामीले के भन्छ त हेन्स इट इज कल्ड डबल फर्टिलाइजेसन। र यो कहाँ हुन्छ भन्दाखेरि एन्जियोस्पर्ममा हुन्छ। हेन्स डबल फर्टिलाइजेसन टेक्स प्लेस इन द एन्जियोस्पर्म। सपोज हामीलाई क्वेसन सोधियो हाउ डबल फर्टिलाइजेसन टेक्स प्लेस इन एन्जियोस्पर्म, के भन्ने त हामीलाई एउटा चाहिँ के हुन्छ मेल ग्यामेटसँग फ्युज भयो र अर्को मेल ग्यामेट र एउटा मेल ग्यामेट्स के भयो एक्सेलसँग फ्युज भयो र अर्को
मेल ग्यामेट्स केबाट फ्युज भयो, सेकेन्डरी न्युक्लियससँग फ्युज भयो, त्यो बनायो इन्डोस्पर्म। र यसरी के भयो त 2 टाइम्स फ्युजन भयो, त्यसलाई के भन्छ 2 टाइम्स फर्टिलाइजेसन भयो, त्यो भनेको के भयो त डबल फर्टिलाइजेसन टेक्स प्लेस इन एन्जियोस्पर्म। सिम्पल। आफ्टर फर्टिलाइजेसन ओभ्युल्स डेभलप इन्टु सीड एन्ड ओभरी डेभलप्स इन्टु फ्रुट। यहाँ हेर्न सक्छ हामीले, यो भनेको के हो त, यहाँ ओभरी छ, यो भनेको के हो ओभरी छ। ओभरीले के हुन्छ त फ्रुट बनाउँछ, र अर्को जुन ओभ्युल छ, यो ओभ्युल छ, यसले चाहिँ के बनाउँछ त, यो ओभ्युलले के बनाउँछ सीड बनाउँछ। यही कुरा लेखेको छ, फर्टिलाइजेसन इन आफ्टर फर्टिलाइजेसन ओभ्युल डेभलप इन्टु सीड एन्ड ओभरी डेभलप्स इन्टु फ्रुट। अदर पार्ट्स र बाँकी स्ट्रक्चर के हुन्छ त ड्राई अफ सुकेर जान्छ। ल बाँच्ने भनेको के हो त एउटा फ्लावर हुन्छ र भित्र के हुन्छ सीड हुन्छ।